tarde. टेम्बा सिङ्गी लामा. टेम्बा सिङ्गी लामा, हजुर हजुर. तपाईँको यो आमा याङ्ग्री मिल रहेछ पानी घट्ट, हजुर हजुर. कति बजे चलाउन थाल्नु भएको? यो भयो 5-6 वर्ष भयो. 5-6 वर्ष, हजुर. के पिसिन्छ यहाँ? पिसिन्छ कोदो, मकै, अनि गहुँ. अनि यो कतिको व्यस्त हुन्छ घट्ट? व्यस्त त्यति हुँदैन, अब सिजन अनुसार हुन्छ. कोही बेला अब अलि व्यस्त नै हुन्छ, कोही बेला चल्दै पनि चल्दैन. तपाईँको आफ्नै घरमै रहेछ घट्ट, हजुर. अनि यो प्रायः घट्ट खोला किनारमा हुने गर्छ, हजुर. तपाईँको अलिक फरक लाग्यो? पहिले खोलामै थियो, अहिले फेरि घर बनायो, फेरि घरभित्र हालेको. ए, तपाईँको यही खोला किनारमै थियो? हजुर हजुर. कसरी लिनुहुन्छ पैसा पिठो पिसेको? पैसा त्यो पाथीको हिसाब हुन्छ, पाथीको 20 रुपियाँ एक पाथी पिस्यो भने 20 रुपियाँ. कति खर्च लाग्यो घट्ट निर्माण गर्न? खर्च लाग्यो 3-4 लाख. ए, 3-4 लाख लाग्यो. तर तपाईँको अलि राम्रो खालको रहेछ, व्यवस्थित खालको. घट्ट त राम्रै छ. यो खोलाको नाम चाहिँ के हो? खोलाको नाम त यो अब ढुङ्चु खोला भन्छ, ढुङ्चु. ए, के खोला के भन्नु? ढुङ्चु. ढुङ्चु खोला, हजुर. ए, अनि 12 महिना पिछे पिसिन्छ? 12 महिना हुँदैन, 6 महिना जति हुन्छ. 6 महिना जति पिस्नुहुन्छ. बिजुलीको मेसिनमा पेलेको र यसमा पेलेकोमा के फरक हुन्छ? यसमा अलिक मिठो हुन्छ, घट्टको चाहिँ मिठो हुन्छ, सजिलो हुन्छ. पानी घटाउँदै अलि स्वाद हुन्छ खानुलाई. त्यसलाई भूकम्प जस्तो आयो, घटाउँदै केही पनि छैन, एक सिटो दिएन त्यस्तो.